वेलकम टु माई ब्लग। के भनेको ब्लग अरे हैन अब हामी चाहिँ मासु पोल्दैछौँ अब हल्का लकडाउनमा रमाइलो। यो चाहिँ हाम्रो मासु पोलेको अवस्था हैन पाक्दैछ। टिकटक बनाउन धेरै व्यस्त पोल्दैछौँ लकडाउनमा कुखुराको पनि सुँगुरको पनि हैन। अब फर्स्ट हो दाइको चाहिँ च्यानल पनि छ एउटा युट्युब। यस्तो गर्नु न आमा दामी छ भन्दै न यसरी सो वाट्सअप गा आज चाहिँ हामी घरमा यसो लकडाउनको बेला मासु पोलिरहेको अवस्था। ए इट्स युजिन आमा फ्यामिली देख्दै हेलो हाम्रो गिटारी मम्मी यता मम्मी का रमाइलो हाय आमाको लागि हो कि यो 10वटा पखेटा छ यहाँ हैन। अब उहाँको के हामी चाहिँ सुँगुरको मासु रेडी भइरहेछ 5 किलो पकाउनलाई। अब त्यस्तै हो हैन। अब मरिसके बाँच्छ कोरोनाले अब यस्तै छ जिन्दगी कहिलेका यसो रमाइलो नहिन भन्छ। अब कफले नहिन भने के हो आफ्नो खुट्टा तन्किन्छ तन्काउने पर्यो यस्तै छ ल है गाई। आज मासु पोलेर खाएको है चिकनको पर्कको अनि मिठा पनि मजाको यहाँ साथसाथमा रमाइलो पनि गरेको उता पनि हुनुहुन्छ। हेलो गाइज हामी चाहिँ यहाँ मासु पोल्नेमा छ। हामी चाहिँ उहाँ चाहिँ गिटार बजाउँदै हुनुहुन्छ उहाँ एउटा भाइ चाहिँ हजुर। अब यस्तै छ है रमाइलो तिमीलाई सम्झेर सम्झिँदै यो मनमा नयाँ हित भइसक्यो।
कति मिलेको अनि यहाँ आगो मरिसक्यो पोटेटो